So hello everyone, हजुर वेलकम छ मेरो नयाँ ब्लगमा है। र गाइस आज चाहिँ म चाहिँ बिहान बिहानै उठ्दाखेरि चाहिँ नि मलाई चाहिँ हातमा चाहिँ मौरीले टोक्यो, तर यो हातमा चाहिँ हैन, राइट ह्यान्डमा हो। त गाइस यति बिना चिलायो मलाई चाहिँ, तर मैले चाहिँ अब यो नङको फाइदा उठाएँ हो। नङको फाइदा उठाएर त्यसको त्यो जुन मौरीको खिल हुन्छ त्यो चाहिँ मैले निकालेँ र अहिले चाहिँ म एकदम ठिकै छु हो। मेरो हातलाई केही पनि भएन, अरूको त नभए त चिलेको भए फुलिन्थ्यो, तर मेरो चाहिँ मैले खिल निकालिहालेँ त फुल्लेन हो। र गाइस म चाहिँ अघि खाना पनि खाइसकेँ हो। र अब चाहिँ मम्मीहरू चाहिँ अब माछा मार्न जान आँटेको छ हैन। र आज चाहिँ म घरमा अब म र भाइ हुन्छ होला सायद, आपा पनि जानुहुन्छ होला हो। ल अब चाहिँ पिकनिक खेल्नु पनि जान आँट्नु भएको छ, हेर्न सक्नुहुन्छ हो। हाम्रो आपा फुपा चाहिँ जानु हुँदैछ हो। हाम्रो अखिले चाहिँ हेरिरहेको छ पछ्याउनुको लागि। र गाइस मम्मी र आपा चाहिँ पिकनिक जानुभयो, हेर्न सक्नुहुन्छ हो। अनि घरमा चाहिँ म र भाइ मात्रै छु, भाइ पनि गएको छ। अब चाहिँ म खाना बनाउँछु है। र गाइस अहिले चाहिँ म भात बनाउँदैछु, हेर्न सक्नुहुन्छ कुकरमा। र यो चाहिँ सब्जीको लागि हेर्न सक्नुहुन्छ। र हेर्न सक्नुहुन्छ मासु छ, यो चाहिँ म र भाइको लागि मात्रै अलिकति है। र म चाहिँ पहिला मासुलाई चाहिँ अब फ्राई गर्न आँटेको है। र गाइस अब चाहिँ म चाहिँ मासु फ्राई गर्दैछु हैन। तेल उछिटेर म चाहिँ पर भागेँ हैन। यसरी अलिक डर लाग्छ नि त, हाततिर लाग्छ भनेर धेरै डर लाग्छ मलाई चाहिँ। यसरी तेलहरू उछिटेर हात कति पोल्छ कतिजनाको है, मेरो चाहिँ अहिलेसम्म पोलेको छैन तर। सो गाइस फाइनली मैले चाहिँ मासु पनि फ्राई गरिसकेँ। अब चाहिँ म यो पकाउँछु हल्का ग्रेभी हालेर। र अब मासु फ्राई पनि भइसक्यो र अब चाहिँ म चाहिँ त्यसलाई चाहिँ हैन ग्रेभीमा हल्का मिक्स गर्नेवाला छु। र हेर्न सक्नुहुन्छ यहाँ चाहिँ हाम्रो सब्जीको मसला पाक्दैछ है। अहिले चाहिँ मैले सानो कराईमा बनाएको, हामी म र भाइको लागि मात्रै हो नि त, त्यही भनेर। र गाइस फाइनली है मैले बनाएको मासु चाहिँ रेडी भइसकेको छ। हेर्न सक्नुहुन्छ यस्तो बनाएँ म र भाइको लागि हो। यो चाहिँ भात छ अनि यहाँ चाहिँ छ मासु, हेर्न सक्नुहुन्छ है। र गाइस मेरो भाइले चाहिँ खानु पनि थाल्यो, हेर्न सक्नुहुन्छ है। अब चाहिँ म खान्छु गाइस। यसले मलाई के भन्दैछ गाइस हो, बनाएकोमा जसै दिएनौ। गिलो भात र मासु चाहिँ नखा यहाँले। मा कस गाइस यो मिठो छ र नि छैन भन्छ। अन्त लियोले चाहिँ यसरी हेरिरहेको छ चाहिँ, तर अहिले गाइस अब म पनि खान्छु, हेर्न सक्नुहुन्छ है। अन्त म खाइसकेर चाहिँ लियोहरूलाई पनि दिन्छु। र गाइस खाना खाइसकेँ, अब चाहिँ भाँडा मोल्नु छ हैन। अन्त घरहरू बढाल्नु छ। र मेरो अक्कीले पनि खाना चाहिँ खाइसक्यो, हेर्न सक्नुहुन्छ यी हो। म चाहिँ यसलाई डुलाउनु लान्थेँ। सो गाइस है मैले सबै काम पनि गरिसकेँ। अन्त मैले चाहिँ अघि कपालहरू केही कोरेको थिइनँ हैन। र फाइनली मैले कपाल चाहिँ कोरेँ हैन गाइस, हेर्न सक्नुहुन्छ। र म चाहिँ एकछिन बस्छु है, एकदम धेरै थाकिरहेको छु हिजो नाचेकोले। अन्त आज पनि अब खाना बनाउनु पर्यो मैले है, त्यही भनेर है। र गाइस अहिले चाहिँ रात परिसकेको छ र आजको लागि यति नै गाइस। बाइ बाइ गाइस, थ्याङ्क यू फर वाचिङ है।